ब्लास्ट भएर आएको हजुरहरुको यदि मन दुखाए भने माफी माग्नु पाउ माग माफ स्टार्ट मैले गरेको एन्ड म गर्छु त्यो अस्तिको भुइँचालोले त आदिला मात्रै कम्तीला मात्रै लगिरहेछ के अब फेरि भुइँचालो आउँदै छ रे नेपाल सबै सखाब नै होस् मेरो तर्फबाट यो चाहिँ हे गाइस नमस्ते सबैजनालाई अनि अहिले मेरो जुन भाइरल भइरहेको एउटा भिडियो छ नि त्यो भिडियोको विषयबाट म बोल्दै छु है मैले त्यो चाहेर मैले इन्टेन्सनली म भाइरल त्यस्तो कुरामा हुन खोजेको हैन मलाई अन्डर एस्टिमेट गरियो बुटनिस रिफ्युजी भनेर जुन भिडियो लाउँछु बुटनिस रिफ्युजी यस्तो उस्तो भनेर आउँछ के जब टु मच भयो नि अनि मेरो भित्रै देखिको सबै नै ब्लास्ट भएर आएको म भन्दिन कि म 100% राइट छु भनेर समटाइम बोल्दा बोल्दै बोली चिप्लिन्छ के भनेको कुरा थाहा हुँदैन एग्रेसिभ मा आउँदाखेरि एउटा कुरा भन्न चाहन्छु कि मैले हजुरहरुको यदि मन दुखाए भने म त्यो टेक ब्याक गर्न चाहन्छु त्यो वर्ड मैले जुन भनेको थिए नि तर सबै जनालाई भनेको हैन है मैले जोजसले मलाई नराम्रो भन्नुहुन्छ बुटनिस रिफ्युजी भनेर अन्डर एस्टिमेट गर्नुहुन्छ अनि उहाँहरुलाई हो त्यो कमेन्ट चाहिँ मैले टिट फर ट्याट जसरी मैले दिएको त्यति नै हो यो खाते कुकुर नेपालकोहरुले मलाई अझै के लेखिरहेको छ भने माफी माग्नु रे उनीहरुलाई उनीहरुको कन्ट्रीलाई माफी माग्नु रे साले आजसम्म मैले गल्ती गर्दा त माफी माया छैन भने म राइटमा फाइट गर्दा तहरुलाई म किन माफी दिनु अथवा माफी माग्नु पाउ माग माफी हरेक बुटनिस रिफ्युजीलाई पहिले अन्डर एस्टिमेट गरेको छस् नि सबैलाई माफी माग मेरो तर्फबाट यो बुझिस अनि हामीहरु नचलाइकन त्यतिकै हावातालमा प्यार बोल्ने हैन स्टार्ट मैले गरेको एन्ड म गर्छु अस्तिको भुइँचालोले केही पनि हैन होला मेरो टिकटकले तेरो नेपाल नै हल्लाको छ अहिले जसले मेरो भिडियो कपीराइट गरेर पोस्ट गर्नु भएको छ नि अझै गर्नु सक्नुहुन्छ भने मलाई मेन्सन गर्नु मलाई कमेन्ट पढ्न पनि मन छ के तिमीहरुको पेजमा ओके अनि भुक्दै हिड्ने हैन मेरोबाट तिमीलाई माफ अब त म सबैलाई खाते भन्छु त नेपालको खाते त कुत्ता होमलेस हो सुतेर खाना पाएको के काम छैन टिकटकमा बसो अर्काको कमेन्ट हेरो अर्काको केटी पेजमा बसो तिमीहरुको काम छैन तिमीहरु गल्लीमा हिड्ने कुकुर त मैले अघि भनेको थिए नि साच्चीकै रछौ के साच्चीकै नै रछौ अस्तिको भुइँचालोले त आदिला मात्रै कम्तीला मात्रै लगिरहेछ के अब फेरि भुइँचालो आउँदै छ रे नेपाल सबै सखाब नै होस् मेरो तर्फबाट यो चाहिँ कमेन्ट अफ गरेको छु लु लेख मलाई कमेन्ट लेख त कसरी लेख्दो रहेछस् रिपोर्ट गर्छस् भने गर फाइट गर्न तयार छु च्यालेन्ज मी ओके हे गाइस नमस्ते सबैजनालाई अनि अहिले मेरो जुन भाइरल भइरहेको एउटा भिडियो छ नि त्यो भिडियोको विषयबाट म बोल्दै छु है मैले त्यो चाहेर मैले इन्टेन्सनली म भाइरल त्यस्तो कुरामा हुन खोजेको हैन मलाई अन्डर एस्टिमेट गरियो बुटनिस रिफ्युजी भनेर जुन भिडियो लाउँछु बुटनिस रिफ्युजी यस्तो उस्तो भनेर आउँछ के जब टु मच भयो नि अनि मेरो भित्रै देखिको सबै नै ब्लास्ट भएर आएको म भन्दिन कि म 100% राइट छु भनेर समटाइम बोल्दा बोल्दै बोली चिप्लिन्छ के भनेको कुरा थाहा हुँदैन एग्रेसिभ मा आउँदाखेरि एउटा कुरा भन्न चाहन्छु कि मैले हजुरहरुको यदि मन दुखाए भने म त्यो टेक ब्याक गर्न चाहन्छु त्यो वर्ड मैले जुन भनेको थिए नि तर सबै जनालाई भनेको हैन है मैले जोजसले मलाई नराम्रो भन्नुहुन्छ बुटनिस रिफ्युजी भनेर अन्डर एस्टिमेट गर्नुहुन्छ अनि उहाँहरुलाई हो त्यो कमेन्ट चाहिँ मैले टिट फर ट्याट जसरी मैले दिएको त्यति नै हो यो खाते कुकुर नेपालकोहरुले मलाई अझै के लेखिरहेको छ भने माफी माग्नु रे उनीहरुलाई उनीहरुको कन्ट्रीलाई माफी माग्नु रे साले आजसम्म मैले गल्ती गर्दा त माफी माया छैन भने म राइटमा फाइट गर्दा तहरुलाई म किन माफी दिनु अथवा माफी माग्नु पाउ माग माफी हरेक बुटनिस रिफ्युजीलाई पहिले अन्डर एस्टिमेट गरेको छस् नि सबैलाई माफी माग मेरो तर्फबाट यो बुझिस अनि हामीहरु नचलाइकन त्यतिकै हावातालमा प्यार बोल्ने हैन स्टार्ट मैले गरेको एन्ड म गर्छु अस्तिको भुइँचालोले केही पनि हैन होला मेरो टिकटकले तेरो नेपाल नै हल्लाको छ अहिले जसले मेरो भिडियो कपीराइट गरेर पोस्ट गर्नु भएको छ नि अझै गर्नु सक्नुहुन्छ भने मलाई मेन्सन गर्नु मलाई कमेन्ट पढ्न पनि मन छ के तिमीहरुको पेजमा ओके अनि भुक्दै हिड्ने हैन मेरोबाट तिमीलाई माफ। अब त म सबैलाई खाते भन्छु त नेपालको खाते त कुत्ता होमलेस हो सुतेर खाना पाको के काम छैन टिकटकमा बसो अर्काको कमेन्ट हेरो अर्काको केटी पेजमा बसो तिमीहरुको काम छैन तिमीहरु गल्लीमा हिड्ने कुकुर त मैले अघि भनेको थिए नि साच्चीकै रछौ के साच्चीकै नै रछौ अस्तिको भुइँचालोले त आदिला मात्रै कम्तीला मात्रै लगिरछ के अब फेरि भुइँचालो आउँदै छ रे नेपाल सबै सखाब नै होस् मेरो तर्फबाट यो चाहिँ कमेन्ट अफ गरेको छु लु लेख मलाई कमेन्ट लेख त कसरी लेख्दो रहेछस् रिपोर्ट गर्छस् भने गर फाइट गर्न तयार छु च्यालेन्ज मी ओके। हे गाइस नमस्ते सबैजनालाई अनि अहिले मेरो जुन भाइरल भइरहेको एउटा भिडियो छ नि त्यो भिडियोको विषयबाट म बोल्दै छु है मैले त्यो चाहेर मैले इन्टेन्सनली म भाइरल त्यस्तो कुरामा हुन खोजेको हैन मलाई अन्डर एस्टिमेट गरियो बुटनिस रिफ्युजी भनेर जुन भिडियो लाउँछु बुटनिस रिफ्युजी यस्तो उस्तो भनेर आउँछ के जब टु मच भयो नि अनि मेरो भित्रैदेखिको सबै नै ब्लास्ट भएर आएको म भन्दिन कि म 100% राइट छु भनेर समटाइम बोल्दा बोल्दै बोली चिप्लिन्छ के भनेको कुरा थाहा हुँदैन एग्रेसिभमा आउँदाखेरि। एउटा कुरा भन्न चाहन्छु कि मैले हजुरहरुको यदि मन दुखाए भने म त्यो टेक ब्याक गर्न चाहन्छु त्यो वर्ड मैले जुन भनेको थिए नि तर सबैजनाको लागि भनेको हैन है मैले जसले मलाई नराम्रो भन्नुहुन्छ बुटनिस रिफ्युजी भनेर अन्डर एस्टिमेट गर्नुहुन्छ अनि उहाँहरुलाई हो त्यो कमेन्ट चाहिँ मैले टिट फर ट्याट जसरी मैले दिएको त्यति नै हो। यो खाते कुकुर नेपालकोहरुले मलाई अझै के लेखिरहेको छ भने माफी माग्नु रे उनीहरुलाई उनीहरुको कन्ट्रीलाई माफी माग्नु रे साले आजसम्म मैले गल्ती गर्दा त माफी मागे छैन भने म राइटमा फाइट गर्दा तहरुलाई म किन माफी दिनु अथवा माफी माग्नु त माग माफी हरेक बुटनिस रिफ्युजीलाई तैले अन्डर एस्टिमेट गरेको छस् नि सबैलाई माफी माग मेरो तर्फबाट यो बुझिस अनि हामीहरु नचलाइकन त्यतिकै हावातालमा प्यार बोल्ने हैन स्टार्ट तैले गरेको एन्ड म गर्छु अस्तिको भुइँचालोले त केही पनि हैन होला मेरो टिकटकले तेरो नेपाल नै हल्लाको छ अहिले जसले मेरो भिडियो कपीराइट गरेर पोस्ट गर्नु भएको छ नि अझै गर्नु सक्नुहुन्छ भने मलाई मेन्सन गर्नु मलाई कमेन्ट पढ्न पनि मन छ के तिमीहरुको पेजमा ओके अनि भुक्दै हिड्ने हैन मेरोबाट तिमीलाई माफ। अब त म सबैलाई खाते भन्छु त नेपालको खाते त कुत्ता होमलेस हो सुतेर खाना पाको के काम छैन टिकटकमा बसो अर्काको कमेन्ट हेरो अर्काको केटी पेजमा बसो तिमीहरुको काम छैन तिमीहरु गल्लीमा हिड्ने कुकुर त मैले अघि भनेको थिए नि साच्चीकै रछौ के साच्चीकै नै रछौ अस्तिको भुइँचालोले त आदिला मात्रै कम्तीला मात्रै लगिरछ के अब फेरि भुइँचालो आउँदै छ रे नेपाल सबै सखाब नै होस् मेरो तर्फबाट यो चाहिँ कमेन्ट अफ गरेको छु लु लेख मलाई कमेन्ट लेख त कसरी लेख्दो रहेछस् रिपोर्ट गर्छस् भने गर फाइट गर्न तयार छु च्यालेन्ज मी ओके। हे गाइस नमस्ते सबैजनालाई अनि अहिले मेरो जुन भाइरल भइरहेको एउटा भिडियो छ नि त्यो भिडियोको विषयबाट म बोल्दै छु है मैले त्यो चाहेर मैले इन्टेन्सनली म भाइरल त्यस्तो कुरामा हुन खोजेको हैन मलाई अन्डर एस्टिमेट गरियो बुटनिस रिफ्युजी भनेर जुन भिडियो लाउँछु बुटनिस रिफ्युजी यस्तो उस्तो भनेर आउँछ के जब टु मच भयो नि अनि मेरो भित्रैदेखिको सबै नै ब्लास्ट भएर आएको म भन्दिन कि म 100% राइट छु भनेर समटाइम बोल्दा बोल्दै बोली चिप्लिन्छ के भनेको कुरा थाहा हुँदैन एग्रेसिभमा आउँदाखेरि। एउटा कुरा भन्न चाहन्छु कि मैले हजुरहरुको यदि मन दुखाए भने म त्यो टेक ब्याक गर्न चाहन्छु त्यो वर्ड मैले जुन भनेको थिए नि तर सबैजनाको लागि भनेको हैन है मैले जसले मलाई नराम्रो भन्नुहुन्छ बुटनिस रिफ्युजी भनेर अन्डर एस्टिमेट गर्नुहुन्छ अनि उहाँहरुलाई हो त्यो कमेन्ट चाहिँ मैले टिट फर ट्याट जसरी मैले दिएको त्यति नै हो। यो खाते कुकुर नेपालकोहरुले मलाई अझै के लेखिरहेको छ भने माफी माग्नु रे उनीहरुलाई उनीहरुको कन्ट्रीलाई माफी माग्नु रे साले आजसम्म मैले गल्ती गर्दा त माफी मागे छैन भने म राइटमा फाइट गर्दा तहरुलाई म किन माफी दिनु अथवा माफी माग्नु त माग माफी हरेक बुटनिस रिफ्युजीलाई तैले अन्डर एस्टिमेट गरेको छस् नि सबैलाई माफी माग मेरो तर्फबाट यो बुझिस अनि हामीहरु नचलाइकन त्यतिकै हावातालमा प्यार बोल्ने हैन स्टार्ट तैँले गरेको एन्ड म गर्छु अस्तिको भुइँचालोले त केही पनि हैन होला मेरो टिकटकले तेरो नेपाल नै हल्लाको छ अहिले जो जसले मेरो भिडियो कपीराइट गरेर पोस्ट गर्नु भएको छ नि अझै गर्नु सक्नुहुन्छ भने मलाई मेन्सन गर्नु मलाई कमेन्ट पढ्न पनि मन छ के तिमीहरुको पेजमा ओके अनि भुक्दै हिड्ने हैन मेरोबाट तिमीलाई माफ अब त म सबैलाई खाते भन्छु त नेपालको खाते त कुत्ता होमलेस हो सुतेर खाना पाको के काम छैन टिकटकमा बसो अर्काको कमेन्ट हेरो अर्काको केटी पेजमा बसो तिमीहरुको काम छैन तिमीहरु गल्लीमा हिड्ने कुकुर त मैले अघि भनेको थिए नि साच्चीकै रछौ के साच्चीकै नै रछौ अस्तिको भुइँचालोले त आदिला मात्रै कम्तीला मात्रै लगिरहेछ के अब फेरि भुइँचालो आउँदै छ रे नेपाल सबै सखाब नै होस् मेरो तर्फबाट यो चाहिँ कमेन्ट अफ गरेको छु लु लेख मलाई कमेन्ट लेख त कसरी लेख्दो रहेछस् रिपोर्ट गर्छस् भने गर फाइट गर्न तयार छु च्यालेन्ज मी ओके